नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिर चारमा सङ्घ र प्रदेशको निर्वाचनको मिति सकेर नतिजा पनि आइसकेको छ। नतिजा आएसँगै दलहरू सरकार गठनको घनीभूत छलफलमा लागि परेका छन्। सत्ता गठबन्धन रहेका दलहरू सत्ताको नेतृत्व पहिलो पटक अथवा पहिलो प्रयासमा कसले गर्ने भन्ने विषयमा सत्ता गठबन्धनभित्र पनि केही सकस देखिएको छ भने प्रमुख प्रतिपक्ष नेकपा एमाले सत्ता गठबन्धनभित्रको जुन खालको घनीभूत छलफललाई निकै नजिकबाट हेरेर आफ्नो तयारी र दाउपेच बनाउने प्रयासमा रहेको छ र प्रमुख प्रतिपक्ष नेकपा एमाले पर्ख र हेराको अवस्थामा बसेको छ। यतिखेर सरकार बनाउने विषयमा पार्टीभित्रको अन्तर सङ्घर्ष पनि देखिएको छ र सँगै गठबन्धनभित्र पनि केही खटपडको सङ्केत पनि देखिएको छ। कसले नेतृत्व गर्ने विषयमा सत्ता गठबन्धनभित्र यतिखेर पेचिलो अवस्था छ। सँगै प्रमुख प्रतिपक्ष साना दललाई फकाउने प्रयासमा जुटेको छ भने वामपन्थी शक्तिहरूका साना नेताहरू पनि छलफलमा जुटेका छन् र सरकार गठनसँगै र यो चर्चासँगै सरकारले फेरि अध्यादेश राष्ट्रपति समक्ष प्रस्तुत गरिसकेपछि राजनीतिको कोर्स फेरि मोडिएको छ अथवा राजनीतिक रूपमा यो विषय तरङ्गित भएको छ। राष्ट्रपति समक्ष पुगेको यो अध्यादेश कसरी टुङ्गिन्छ अहिले सबैको चासोको विषय बनेको छ भने त्योसँगै यस हप्ता चोलेन्द्रको महाभियोगको प्रस्ताव र बहिर्गमन र न्यायालयको अवस्थाको विषय पनि यस हप्ता निकै चर्चाको विषय बन्यो। आज हामी विशेष गरी सत्ता गठबन्धन त्योसँगै अध्यादेश र न्यायालयलाई जोडेर यी तिनवटा महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफल गर्दैछौँ। आजको छलफलमा मसँग तिनजना यस विषयमा जानकार व्यक्तित्वहरू हुनुहुन्छ। आजको छलफलमा मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, त्यससँगै पर्सा चारबाट नवनिर्वाचित नेपाली कङ्ग्रेसका सांसद रमेश रिजाल। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। त्यसो गरी आजको यो छलफलमा मसँग सहभागी हुन्छ नेकपा एमालेका नेता, बाँके एकबाट नवनिर्वाचित सांसद सूर्य प्रसाद ढकाल। यहाँलाई पनि स्वागत छ। नमस्ते। त्यसो गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्कबहादुर रावल। यहाँलाई पनि स्वागत छ। धन्यवाद, नमस्कार। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु र रिजाल र ढकालजीलाई चाहिँ तपाईँलाई बधाई पनि छ। यो 5 वर्ष कार्यकाल जनपक्ष होस् र जनताको पक्षमा तपाईँले सुशासन र जनताको पक्षमा काम गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ र तपाईँलाई बधाई पनि छ। म रिजालजीबाट कार्यक्रम प्रारम्भ गर्छु। अब सत्ता गठबन्धनको तयारी सुरु भएको छ, नेपाली कङ्ग्रेस घनीभूत छलफलमा देखेको छ, कङ्ग्रेसभित्रको नेतृत्वको विषयमा अहिले धेरै विषयहरू धेरै पात्रहरूको चर्चा सुरु भएको छ। तर तपाईँहरूको एउटा प्रक्रिया छ, संसदीय दलको नेता जो बन्छ त्यही नै प्रधानमन्त्रीको सम्भावित व्यक्तित्व रहन्छ। त्यसकारण कङ्ग्रेसको तयारी के छ, त्यसपछि म गठबन्धनको विषयमा प्रसङ्ग उठान गर्छु। कङ्ग्रेसको तयारी सोच के छ, तयारी के छ, छलफलमा यहाँबाट प्रारम्भ गर्छु। विषय प्रसङ्ग मसँग थुप्रै छ। होइन, अब कङ्ग्रेसको तयारी भनेको अब जुन प्रक्रियाहरू छ, संसदीय दलको निर्वाचन, अब संसदमा ओथ लिने कुरा, त्यसपछि राष्ट्रपतिद्वारा आह्वान, त्यो प्रक्रियामा घनीभूत छलफल हुँदैछ र बिस्तारै कुन बाटोबाट जान्छन्। अब योभन्दा पहिले राष्ट्रपतिजीले संसदको ओथभन्दा पहिले नै प्राइम मिनिस्टरलाई नियुक्ति गर्नुभएको थियो, त्यो बाटो लानुहुन्छ कि पुरानो कुरालाई जस्टिफाई गर्नलाई त्यो बाटो जानुहुन्छ कि संसदमा शपथ ग्रहण पहिला कि प्रधानमन्त्री पहिला, त्यो पनि चर्चाको विषय छैन। हजुर हजुर, तब के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। 2-3 दिनमा सिन क्लियर होला, 2-4 दिन। कङ्ग्रेसभित्र पार्टी सभापति शेरबहादुर देउवा पुनः प्रधानमन्त्रीको पक्षमा उभिनु भएको छ, उहाँको अन्तिम दाबी छ। सँगै वरिष्ठ नेता रामचन्द्र पौडेल पनि यतिखेर विभिन्न सत्ता गठबन्धनका दलहरूसँग सहयोगको अपेक्षा गर्नुभएको छ भने महामन्त्री गगन थापा लगायतका अरू व्यक्तिहरू पनि प्रधानमन्त्रीको आकाङ्क्षीका रूपमा छ। अब कङ्ग्रेसले कसरी व्यवस्थापन गर्छ यति धेरै प्रधानमन्त्रीका आकाङ्क्षीहरूलाई? होइन, अब त्यो पार्टीभित्र स्वाभाविक हो आकाङ्क्षा राख्नु, तर संसद दलको निर्वाचन भरसक सहमतिमै हुन्छ, हुन सकेन भने निर्वाचन हुन्छ र त्यसमा स्पष्ट बहुमत शेरबहादुरजीसँग छ, उहाँ प्रधानमन्त्री भन्नुपछि संसदीय दलमा पार्टी सभापति सम्मान्य प्रधानमन्त्रीको स्पष्ट बहुमत छ। त्यसकारण अबको संसदीय दलको नेता पनि शेरबहादुरजी हो, शेरबहादुर देउवा, अरूको सम्भावना छैन, सम्भावना छैन, कुनै गुन्जाइस छैन। गुन्जाइसै शब्द युज नगरौँ, तर अरूको सम्भावना छैन। अपेक्षा मात्रै गर्न पाइन्छ, अपेक्षा त गर्न पाइन्छ, प्रतिस्पर्धामा आउन पाइन्छ, पाइन्छ, तर जित्दै निकाले संसदीय दलमा जित्दै निकाल्ने खालको मत चाहिँ उहाँहरूसँग छैन। छैन छैन, अलिक हिसाब किताबले त्यही देखाउँछ, हिसाब किताबले देखाउँछ। उहाँहरू
संस्थापन इतर पक्ष भन्नुहुन्छ उहाँहरू बिचमा पनि दुई तिनजना क्यान्डिडेट छन् ती क्यान्डिडेट बिचमा पनि मतैकता हुन्छ गगन थापा हुनुहुन्छ शेखर कोइराला हुनुहुन्छ रामचन्द्र पौडेल हुनुहुन्छ उस्तै परे प्रकाशमान सिंहले पनि सार्वजनिक कार्यक्रममा बोलिरहनु भएको छ हैन हजुर भनेपछि शेरबहादुर देउबा नै लगभग पक्का पक्की लगभग पक्का पक्की माउस तपाईँसँग अब सूर्यप्रसाद ढकालज्यू तपाईँलाई पनि बधाई छ सँगै अब प्रमुख प्रतिपक्ष एमालेको तयारी चाहिँ के छ सत्तामा जाने कि पाँच वर्ष प्रतिपक्षमा बस्ने पाँच वर्ष एमाले प्रतिपक्ष बस्न सक्छ भनेर प्रश्न गर्नेलाई पनि तपाईँले जवाफ दिनुपर्छ मङ्सिर चारको निर्वाचनमा नेकपा एमाले पाण्डली गठबन्धनसँग चुनावी प्रतिस्पर्धा गर्यो यसपटकको निर्वाचनमा नेपाली काङ्ग्रेस चुनाव लडेन नेकपा माओवादी चुनाव लडेन यसपटकको निर्वाचनमा जसपा चुनाव लडेन समाजवादी चुनाव लडेन गठबन्धन र नेकपा एमाले बिच प्रतिस्पर्धा भयो र पाण्डली गठबन्धनले के उद्घोष गरेको थियो भने यसपटकको निर्वाचनमा नेकपा एमालेलाई हामी दुई चार सिटमा थन्काउँछौँ नेकपा एमालेलाई हामी पत्ता साफ बनाउँछौँ भनेर हामी चुनावी मैदानमा गएका थियौँ उहाँहरू हामीसँग प्रतिस्पर्धा गर्नुभएको थियो तर नेपाली जनताले नेकपा एमालेलाई समानुपातिकमा लार्जेस्ट पार्टी बनाइदिए चौथोपी घेराबन्दीको बावजुद पनि र प्रत्यक्षमा पनि हामीले 44 सिट प्राप्त गऱ्यौँ भन्नाको मतलब पाण्डली गठबन्धनको आँखाबाट हेर्दा हामीले प्राप्त गर्ने सिट भनेको चार सिट थियो हामीले 44 सिट प्राप्त गऱ्यौँ र समानुपातिकमा हामीले सबैभन्दा लार्जेस्ट पार्टी हामी बन्यौँ ठुलो पार्टी हामी बन्यौँ त्यसकारण यो पाण्डली गठबन्धनमा यदि नैतिकताको शिक्षा हुन्थ्यो नैतिकता हुन्थ्यो भने उहाँहरूले के भन्नु पर्थ्यो भने हामी पाँचजना नेकपा एमालेसँग एकल प्रतिस्पर्धा गरेका थियौँ यसपटकको सरकार नेकपा एमाले बनाउनु पर्छ भनेर भन्नु पर्थ्यो त्यो त नेपालमा सम्भावना छैन र पनि नेकपा एमाले फेरि प्रति प्रश्न गर्नुहुन्छ त्यसको जवाफ पाण्डली गठबन्धन चुनावमा जाँदाखेरि दुई तिहाईको जनमत लिएर चुनावमा गएको थियो आज पाण्डली गठबन्धनले हिजो चुनावमा जो जो सहयात्रा गरेर चुनावी मैदानमा जानुभयो त्यसैको जगमा सरकार बनाउन सक्ने जनमत उहाँलाई तयार भएन उहाँलाई प्राप्त भएन त्यसकारण नैतिकताको आधारमा नेकपा एमालेलाई सरकार बनाउनेको निम्ति बाटो खोलिदिनुपर्ने हो तर मैले हिसाबले पाँच दलले छोडिदिनु पर्यो नेकपा एमालेलाई मत र गठबन्धनले सोचे जस्तो आएको आएन मत त्यो आधारमा एमालाई छोडिदिनु पर्ने हो तर मङ्सिर चार ओली सरकार बहुमतको सरकार भनेको पनि सिट सङ्ख्या पनि आएन नि त होइन हामीले के भनेका थियौँ भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री हुँदा केही त्यस्ता महत्त्वपूर्ण काम गरेका थियौँ जस्तै चिनसँग पारवान सन्धि कसले गरेको थियो एमाले ताकि विगतका कुनै पनि शासकले त्यो काम गर्न सकेनन् सिके राउतलाई शान्ति प्रक्रियामा कसले ल्याएको थियो नेकपा एमाले विप्लवलाई शान्ति प्रक्रियामा कसले ल्याएको थियो नेकपा एमाले भारतले लगाएको नाकाबन्दीलाई घटेर सामना कसले गरेको थियो नेकपा एमाले मूर्छित सपनाहरूलाई जागृत गर्ने काम कसले गरेको थियो नेकपा एमाले फिर्ता ल्याउने कामको उद्देश्य कसले गरेको थियो नेकपा एमाले र विकास निर्माणको गतिलाई अगाडि बढाउनु पर्छ कसले भनेको थियो नेकपा एमाले समृद्ध नेपाललाई सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने त्यो अभियानको उद्देश्य कसले गरेको थियो नेकपा एमाले त्यसकारण पाण्डली गठबन्धनले नेकपा एमालेलाई चौथर्फी घेराबन्दी गर्दा गर्दै पनि समानुपातिकमा लार्जेस्ट पार्टी बनेको छ अनि र हामीले प्रत्यक्षमा केही कमी कमजोरीका बावजुद हामी ठुलो पार्टी बन्न सकेनौँ काङ्ग्रेसलाई उछिन्न सकेनौँ त्यसकारण नेकपा एमालेलाई सरकार बनाउनको निम्ति नैतिकताको आधारमा आह्वान गर्नु पर्ने हो सत्ता गठबन्धनले ठाउँ छोडिदिनु पर्यो होइन तर अब हामीले खाली त्यसको हाम्रो आग्रह के थियो भने त्यसको बावजुद पनि हामी लार्जेस्ट पार्टी बन्छौँ समानुपातिकमा पनि प्रत्यक्षमा पनि भन्ने थियो हामीले प्रत्यक्षमा हामी ठुलो पार्टी बन्न सकेनौँ त्यसकारण हामी प्रतिपक्षमा बस्ने कुरा हामीलाई स्वीकार्य छ हामी प्रतिपक्षमा बसेर जनताका माग र मुद्दालाई हामी उठाउन तयार छौँ रिजालज्यू तपाईँले सुन्नुभयो सूर्यप्रसाद ढकाल के भन्दै हुनुहुन्छ अझ बात दिनुहोस् जनताले प्रत्यक्ष रूपमा हेरिरहेका छन् म आउँछु राहुलज्यू तपाईँका उहाँले चाहिँ पाँचदलीय गठबन्धन विरुद्ध एक्लै लडेको छु भन्नुभयो अब त्यो उहाँलाई हेक्का हुनुपर्छ लिङ्गदेन राप्रपासँग सम्बन्ध राख्नुभयो त्यसपछि एकनाथसँग त्यो परिवार दलकोलाई चाहिँ आफूमा एकनाथ ढकाल अनि त्यसपछि कमल थापा हृदय त्रिपाठी लगायत उहाँले सबैसँग सहमति यो गठबन्धन गरेर जानुभयो त्यो चाहिँ भुल्नुभयो हामीले चाहिँ नै हामी बहुमतमा हुन्छौँ भनेको दुई चारवटा पद चाहिँ कम हुन्छ भनेको तर उहाँको ओलीजीले पनि बखत बखतमा हामी एकदम स्पष्ट बहुमत ल्याउँछौँ यिनीहरूलाई शाखा पार्छौँ भनेर भनेको उहाँलाई हेक्का छ कि छैन त्यस कारण यो भ्रममा नरहौँ तपाईँले निर्वाचन हारेकै हो अब जोसुकै कारणले होस् तपाईँ
सेकेन्ड लाज सूर्य प्रसाद ढकालले के पनि भन्नुहुन्छ भने बाँकी एकमा सत्ता गठबन्धनसँग एकल प्रतिस्पर्धामा जितेर आएको पनि भन्नुहुन्छ उहाँले होइन त्यो उहाँले के गर्नु नेसनल राप्रपा कुनै पनि थिएनन् अब उहाँ नेसन वाइड उहाँले चुनाव लड्नु भएको छ नेसन वाइड के छ त्यो उहाँले बुझ्नुहोस् अब एउटा ठाउँको कुरा ल्याएर चाहिँ नि अब त्यसलाई प्रमाणको रूपमा चाहिँ राखिराख्नु त्यति ठिक होइन संविधानलाई उहाँहरूले डिरेल गर्न खोज्नुभयो हामीले गठबन्धन बनाएको हो संविधानलाई डिरेलमा जान दिनुहुन्न यो मुलुकलाई सधैँ प्रयोग स्थल बनाउनु हुँदैन अब जन्म जनताको इच्छाअनुसार जनताको आकाङ्क्षाअनुसार जनमतबाट प्राप्त जनताका छोराहरूले बनाएको संविधान हो अब यसलाई चाहिँ यसो विकल्पको रूपमा लग्नुहुन्न अहिले पनि उहाँहरू यो संविधान कागजको खोस्टो होस् जसको हातमा भैँस जसको हातमा लाठी छ त्यसैको भैँसी होस् भन्ने प्रमाणित गर्न खोज्दै हुनुहुन्छ त्यो चाहिँ यो मुलुकको जनताले त्यो हुन दिँदैन त्यस कारण अस्ति सम्पन्न मङ्सिर चारको निर्वाचनमा सङ्घ र प्रदेशबाट एमालेलाई फेरि राम्रै मत दियो जनताले मत राम्रो दियो होला तर उहाँभन्दा बढी मत दिने काङ्ग्रेसले पनि छन् नि त पाँच दलीय गठबन्धनले पनि दुई तिनवटा प्रतिनिधि कम होला तर यो सरकार बनाउने स्थितिमा त छ नि त्यस कारणले उहाँले त्यो दम्भ देखाउनु कि मैले चाहिने चाहिँ हामी चाहिने यो लार्जेस्ट भयौँ अथवा यो भयौँ त्यो चाहिँ बेकारको फर्जी अब कुरा जस्तो प्रमुख प्रतिपक्षमा रहेको एमाले भनिसक्यो उहाँले भन्नुभयो अब सत्ता गठबन्धनले सोचे अनुसारको मत परिणाम आएन सिट सङ्ख्या आएन मैदान खाली गरिदिनु पर्यो अब सरकार हामी बनाउँछौँ भन्नुभयो उहाँले छोड्ने हो सत्ता गठबन्धनले मैदान छोड्ने हो सत्ता गठबन्धनले मैदान पनि छोड्दैन उसँग जनमतको अहिले जनमत पार्टीको पनि समर्थन प्राप्त छ र जसपाबाट पनि आउने क्रम जारी छ उहाँहरू पनि हामी सरकारमा समावेश हुनुहुन्छ त्यस कारणले यो राजनीतिमा चुनाव जितेको मान्छेले चाहिँ ल तिमी चाहिँ राज्य यो सरकार चलाऊ भनेर दिनु नैतिकता प्रश्न उठाउनु यो चाहिँ फजिल कुरा हो त्यो सम्भवै नभएको कुरो हो त्यतापट्टि उहाँहरूले चाहिँ नै आश गर्नु बेकार हो यो दानको कुरो होइन ल हामीबाट अब दान लिनुहोस् तपाईँ सरकार चलाउनुहोस् भन्ने चाहिँ त्यो सम्भवै नभएको कुरो तर प्रधानमन्त्री को भन्ने चाहिँ किचलो सुरु भएको छ सत्ता गठबन्धनमा त्यस्तै खेलोमेलो सुरु भयो भने एमालेको हातमा पनि सत्ता पुग्न सक्छ नि फेरि पुग्न सक्दैन किनकि एकल प्रतिस्पर्धामा कसैको पनि बहुमत आएको छैन विगतको अनुभव सबैसँग छ 51 र 48 अनुभव पनि छ हामीसँग फेरि संसदीय खेलको अनुभव तर अहिले बिटर अनुभव माओवादी र यो हाम्रो माधव नेपालजीसँग पनि बिटर अनुभव छ एमालेसँगको सहकार्य गरेको विगतमा गरेको कुरालाई लिएर त्यो तितो अनुभव पनि छ त्यो तितो अनुभव छ र काङ्ग्रेसले पनि एमालेसँगको त्यो तितो धेरै पटकको तितो अनुभव छ त्यस कारण त्यतापट्टि नजाउँ उहाँहरूले पनि भोलिको दिनमा अब उहाँहरूलाई पनि त्यो छ समस्या भोलिको दिनमा वामपन्थी मोर्चा बनाउने पनि उहाँहरूको समस्या छ किनभने त्यो बिटर अनुभव विगतको र त्यसपछि उहाँहरूले त्यतापट्टि जानुहुन्न किनभने आगामी दिनमा सहकार्य गरेर नेपाली जनतालाई अझ कसरी यो चाहिने गठबन्धनतिर चाहिने अझ व्यापक रूपले चाहिने आकर्षित गर्ने भन्ने यो कुराहरू छन् तर आज मात्रै पुष्पकमल दाल प्रचण्डले पोखराबाट भनिसक्नुभयो अब केही समयपछि मेरो नेतृत्वमा म सत्तामा पुग्दैछु भनेर उद्घोष गरिसक्नुभयो सार्वजनिक कार्यक्रममा अब पुष्पकमल दाल प्रचण्डलाई सत्ता छोड्ने हो त त्यसो भए अब यो त्यो छोड्दैन होइन उहाँले सहकार्य गरेर पनि यो एमाले चाहिँ सत्ताको नजिक पुग्दैन किनभने बहुमत पुग्न सक्ने सम्भावना छैन कि त हामी नै मिलेर बनाउने हो कि त सबै हामी काङ्ग्रेस बाहेकको सबै दल उतातिर गएर मिल्यो भने मात्रै हो त्यो सम्भव छैन कि त एमाले र काङ्ग्रेस मिलेर बनाउने हो त्यस कारणले उहाँले चाहिँ भन्नुभयो होला अब एउटा दाबी गर्नु आफ्नो ठाउँमा स्वाभाविक हो तर सबैजनाले आफ्नो हैसियत हेरेर म कहाँ छु कुन ठाउँमा छु र भोलिको दिनमा मलाई कहाँ पुग्नु छ त्यो सबै हैसियत हेरेर अगाडि बढ्ने हो भने यो सत्ता गठबन्धनले सरकार बनाउँछ यही सत्ता गठबन्धनले सरकार बनाउँछ है त म आउँछु तपाईँसँग राहुलज्यू यो प्रधानमन्त्रीको शपथको कुरा आइरहेछ अहिले होइन शपथ प्रधानमन्त्री पहिला कि शपथ ग्रहण पहिला भनेर अहिले चाहिँ यो खालको भित्रभित्र छलफल सुरु भएको यसमा के हुन्छ कानुनी रूपमा यसका तिनवटा पाटा छन् नम्बर एक देशको कानुनको प्रबन्ध नम्बर दुई अनुभव नम्बर तिन बेस्ट प्र्याक्टिस केमा गर्ने भन्ने हाम्रो संविधानको व्यवस्थाले यो के पहिला गर्ने भन्ने ऐनको व्यवस्थाले गर्न चुक्यौँ हामीले हो अब अनुभवको आधारमा हेर्दाखेरि योभन्दा अगाडि केपी ओलीलाई विद्यादेवी भण्डारी राष्ट्रपति महोदयले पहिले नियुक्त गरिदिनु भयो त्यस कारणले त्यसको अनुभव सांसदको शपथ ग्रहण भन्दा पहिले प्रधानमन्त्रीको नियुक्त गरिदिनु भयो अब बेस्ट प्र्याक्टिस चाहिँ के हो भने यदि यो संसदीय व्यवस्था हो बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा चाहिँ दलले सरकार बनाउने हो संविधानको प्रावधान पनि पहिला 76 एकमा
मेजोरिटी दल को नेता त्यसपछि दुई दल को सदस्य भने त्यसकारणले दल को सांसद मंत्री हुने हो त्यसकारणले प्रतिनिधि सभा में संसद पद को शपथ नलिएर प्रधानमंत्री गर्नु चाहिँ मेरो आफ्नो विचार में त्यो संवैधानिक होइन बेठीको हिज उहाँहरु दुई जनाले मत दिसकेपछि मात्रै हाम्रो संसद में नया प्रधानमंत्री चुनिने हैन हो उहाँ त संसदको शपथै लिनु भएको छैन जबसम्म शपथ लिनुहुन्न तबसम्म संसद होइन उहाँ डिक्लेयर निर्वाचित भएको प्रतिनिधि सभाको निर्वाचित व्यक्ति हो संसद होइन त्यसले संसद जो हुँदैन त्यसले कसरी प्रधानमन्त्री हुन पाउँछ त्यसकारणले हिजो जे गरिएको थियो केपी ओली र विद्यादेवी भण्डारी राष्ट्रपति महोदयले हिजो जे गर्नुभएको थियो त्यो गलत गर्नुभएको थियो यदि तपाईं संविधान मान्नुहुन्छ कानूनमा लुप्स कानेरी छ कानूनमा कानूनको कमजोरी के रह्यो भने यो प्रष्ट रूपले हामीले लेख्न सकेनौं लेख्न सकेनौं तर नलेखेको हो भने नलेख्दा नलेख्दै पनि यो त उहाँहरू त धेरै लामो कालखण्डमा राजनीति गरिरहेको संसारको अनुभव भोगिरहेको मान्छे हो नि हैन त्यसकारणले त्यति हतार गर्नु र पद्धति मिचेर त्यसरी नियुक्ति गर्नु त्यो बेठिक थियो बेठिक थियो मेरो चाहिँ अहिले पनि म एउटा कानूनको विद्यार्थीको नाताले अहिले के भन्छु भने पद्धति बसाल्नुस् ताकि भावी पिढीले तपाईबाट राम्रो सिकोस् नराम्रो सिकाउने काम नगर्नुस् सबभन्दा पहिला संसद सदस्यहरूको शपथ ग्रहण गराउनुस् संसदको कल गर्नुस् त्यहाँ संसदीय दलका नेताहरू चुन्नुस् अनि त्यसपछि प्रधानमन्त्री बनाउनुस् भन्ने मेरो चाहिँ त्यस्तो सुझाव हुन्छ कानूनलाई मान्ने हो भने कानूनलाई मान्ने कानून भनेको प्रक्रियामा जाने हो भने कानून भनेको पहिला सांसद अथवा नवनिर्वाचित सांसदहरूको शपथ गर्नु त्यसपछि प्रधानमन्त्री किनकि हामी प्रत्यक्ष निर्वाचित कुनै पनि कार्यकारीको पक्षमा त होइनौ त्यसरी चुनिएको पनि होइनौ हामी पद्धति सही बसाल्नु पर्छ पद्धति सही बसाल्न सकेन भने तपाईँ प्रजातान्त्रिक हो लोकतान्त्रिक हो भनेर दुनियाँले कसरी विश्वास गर्ने त्यसकारणले हिजो गल्ती भएको कुरालाई आज सच्याउनु पर्छ पहिला शपथ गरिसकेपछि त्यसपछि प्रधानमन्त्री चुन्नु त्यसपछि मात्रै प्रधानमन्त्री चयन हुनुपर्छ अब ढकालज्यू प्रधानमन्त्री चयनमा त देखिँदैछ त सकस तपाईँहरूको पनि भित्रभित्र तयारी चाहिँ हुँदैछ होइन होइन नेकपा एमालेको तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले वामपन्थी नेताहरू घर घर आफ्ना साथीभाइलाई पठाइरहनु भएको छ गइरहनु भएको छ वामपन्थी सरकार बन्न सक्ने छ सम्भावना अहिले नेकपा एमाले सरकार बनाउने सन्दर्भमा स्पष्ट छ अब नेकपा एमालेका केन्द्रीय अध्यक्ष राष्ट्रनायक केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने कुरा छलफलको विषयवस्तु बन्न सक्छ छलफलै नगर्ने भन्ने कुरा होइन तर नेकपा एमाले अनैतिक सम्बन्ध अनैतिक माग मुद्दाहरूलाई सम्बोधन गरेर सरकारमा जाने पक्षमा अहिले नेकपा एमाले छैन अनैतिक मागहरू सम्बोधन गरेर भनेपछि तपाईँको सङ्केत अत्यादेश हो त्यो पनि एउटा सन्दर्भ हो मैले चर्चाको विषय त्यही म थोरै जोड्न सन्दर्भ जोड्न चाहन्छु जस्तै हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेला एउटा अध्यादेश ल्याउनु भयो दल सम्बन्धी एउटा विधेयक ल्याउनु भयो अध्यादेश ल्याउनु भयो प्रतिपक्षले दल विभाजन सम्बन्धी एउटा अध्यादेश छ त्यसलाई प्रतिपक्षीय साथीहरूले व्यापक आलोचना गर्नुभयो त्यहाँ के ल्याइएको थियो चालिस पर्सेन्ट विपक्षको समर्थन गरेको चालिस पर्सेन्ट पत्र वा रलाई वा बनाइयो अरू केही पनि च्यालेन्ज गरिएन केन्द्रीय कमिटी या प्रतिनिधि सभामा 40% पुऱ्याएमा दल च्यालेन्ज फ्यान्स गर्न पाइने भन्ने ल्याइयो त्यसको व्यापक आलोचना भइसकेपछि हामी विड्रो गऱ्यौँ फिर्ता भयौँ हामीले जनमतको कदर गऱ्यौँ पछि त्यो विरोध गर्ने साथीहरू कहाँ पुग्नुभयो भने 10% पुग्नुभयो 10-20% पुगेर फेरि अध्यादेश पुगेर अनि ल्याएर त्यही काम त्यही बाटो हिँड्नुभयो सुन्नुहोस् है रमेश अनि दिनुपर्छ हिजो अध्यादेशको विरोध गर्नेहरू अहिले कहाँ पुग्नु भएको छ भन्दा भर्खर हामी निर्वाचित भएर आएका छौँ हो हामीले शपथ खाएका छैनौँ अहिले सरकारमा भएका दर्जनौँ मन्त्रीहरू चुनावमा पराजित भइसक्नु भएको छ त्यही पनि झन्डा हल्ला तिनै व्यक्तिहरूले अहिले चाहिँ आधिकारिक हिसाबले अध्यादेश जस्तो गम्भीर विषयवस्तु लिएर आइरहनु भएको छ किन सरकारको सङ्ख्या पुर्याउनको निम्ति यो प्रजातन्त्रको उपास हो कि होइन यो लोकतन्त्रको उपास हो कि होइन यो विधिको शासनको उल्लङ्घन हो कि होइन त्यसकारण मेरो आग्रह के हो भने जे चिज आफूले उठाइन्छ जे चिज आफूले विरोध गरिन्छ ती चिजलाई आफ्नो कार्यकालमा पनि कार्यान्वयन गरिदिनुको निम्ति हामीले आग्रह गर्न चाहन्छौँ समर्थन विरोधमा तपाईँका तपाईँको विरोध गरेको पत्र पनि मसँग पुरानो पत्र छ हजुर अनि त्यो सँगै कङ्ग्रेस पार्टी सभापति सम्मान्य प्रधानमन्त्रीले पनि विरोध गरेको अध्यादेशको दुईटै पत्र मसँग छ हेर्नुहोस् त अब मैले भन्न खोजेको कुरा के थियो भने हिजो कि केपी ओलीले ल्याएको अध्यादेश ठिक थियो भनेर त्यहाँ त्यसको परिवी गर्नु पऱ्यो हिजो केपी ओलीले ल्याएको अध्यादेश हामीले विरोध गरेर ठिक बेठिक गरेछौँ हामी आत्मालोची भन्नु पऱ्यो हिजो केपी ओलीले ल्याएको अध्यादेश आलोचना गर्ने यसले विधिको शासनलाई फलो गरेन जनप्रतिनिधिहरूको अवमूल्यन गर्यो भन्ने आज निर्वाचित
भएर आएका माननीयले शपथ खानु भएको छैन। अब विधेयक त हामीले छलफल गर्ने होला, शपथ ग्रहणको त चर्चै छैन, चर्चै चलेको छैन। अनि यो सरकार भनेको मात्र काम चलाउने सरकार हो, अदालतले कारबाहीको लागि छैन जेल कैद सुनाएका व्यक्ति पात्रलाई चाहिँ छुटाएर सरकार बनाउने इच्छा भट्टामा जिउँदै मान्छे जलाउनेहरूलाई छुटाउनको निम्ति राजनीतिक के अरे मुद्दा अथवा राजनीतिक बन्दी भनेर छुटाउने गरी अदालत चाहिरहेको छ। यसले मुलुक कहाँ पुग्छ, यसले विधिको शासन कहाँ पुग्छ, कानुन राज्य कहाँ पुग्छ? त्यस कारणले यो विषयमा अब नागरिक समाज, मिडिया र राजनीतिक दल अब सचेत हुन जरुरी छ। यदि यस्तै रवैयालाई हामीले कायम गऱ्यौँ भने लोकतन्त्र समाप्त हुने दिशातिर उन्मुख छ। सुन्नुभयो तपाईँले? सुने रमेश रिजालज्यू, तपाईँहरू शपथ ग्रहण गर्न पाउनु भएको छैन, मुलुक बिगार्ने कामतिर लाग्नु भएछ। होइन, एउटा कुरा मुलुक सिद्ध्याउने एउटा कुरो उहाँले चाहिँ के बुझ्नुपर्छ उहाँहरूले भने, अब यो अध्यादेशका श्रृङ्खलाहरू हेर्नु हो भने उहाँहरूले आफ्नो शासनकालमा कति अध्यादेश ल्याउन खोज्नुभयो, संविधानलाई पनि समाप्त कति पटक गर्न खोज्नुभयो, संविधानमा नभएको व्यवस्थालाई यो संसदलाई माने समाप्त गर्ने कुरा कोसिसहरू गर्नुभयो। यही यो उसको चाहिँ नि यो कैलालीको घटनालाई चाहिँ नि उहाँहरूले चाहिँ राजनीति टिकापुर घटना टिकापुर घटनालाई रौतहट घटना विप्लवका कार्यकर्ता अनि डाक्टर सिके राउत कार्यकर्ता यिनै विषयवस्तुलाई जोडेर अहिले हामीले अध्यादेश ल्याएको हो भन्ने कङ्ग्रेसको कङ्ग्रेसको त्यो खास सत्ता गठबन्धनको त्यो खालको आशय देखिन्छ। हामीले विगतमा धेरै कुराहरूलाई स्वीकार गरिसकेका छौँ। माओवादी विद्रोहको बेलामा पनि 17,000 मान्छे मारिए, त्यसलाई राजनीतिक दिएर चाहिँ बिस्तारै सेफ ल्यान्डिङ गरेर चाहिँ यो शासन व्यवस्थामा ल्याउने कोसिस गऱ्यौँ र निर्वाचन प्रणालीमा उहाँहरूलाई समावेश गऱ्यौँ। त्यस्तै अब यो पनि जनमतबाट उहाँहरू पनि म्यान्डेट पाइसक्नु भएको छ, जनताबाट म्यान्डेट पाइसकेको शक्ति, अब हिजोको जुन अवस्था थियो त्यसलाई बिर्सौँ भनेर भन्नु भन्दाखेरि यो शासनसँग जोड्न खोज्नु चाहिँ त्यो चाहिँ गलत हो, त्यो कुनै त्यसमा। तर रमेश रिजाल, त्यो अध्यादेशबाट सरकार चलाउने मुलुक चलाउने त जसले जुन टाइममा जस्तो उद्देश्यले ल्याएको भए पनि तपाईँ जस्तो लोकतन्त्रलाई अत्यन्तै नजिकबाट हेर्ने मान्यता राख्ने व्यक्तिले पनि भन्न सक्नुपर्छ अध्यादेशबाट मुलुक चल्न सक्दैन भन्न सक्नुपर्छ। होइन, उहाँले एउटा जनमत प्राप्त गरे, भोलि शपथको कुरो छ, शपथ गर्न बिपीको सिद्धान्त पढेर आएको एउटा चाहिँ पुरानो कङ्ग्रेस नेता हो। म भन्छु नि, उहाँहरूले शपथ ग्रहण गर्दिनँ भनेर भनिसक्नु भयो, शपथ ग्रहण गर्नुभयो भने एउटा क्षेत्रको मान्छेलाई, एउटा जन्मप्राप्त व्यक्तिहरूलाई चाहिँ नि, विधायकहरूलाई, सांसदहरूलाई चाहिँ नि अलग्गै राखेर शासन चलाउँछु भन्नु पनि त्यो दम्ब राख्नु पनि त्यति साह्रो उचित होइन। होइन, नागरिक उन्मुक्ति पार्टीको 4-5 सिट र डाक्टर सिके रावतको 2-5 सिट नभए पनि सरकार त बन्न सक्छ, बन्न सक्छ। तर किन त उनीहरूलाई पनि, किनभने तपाईँलाई मैले अघि भने यो शपथ ग्रहणको लागि पनि उहाँहरूले ल्याउनु पर्यो, मूलधारमा चाहिँ नि राष्ट्रको मूलधारमा, राज्यको मूलधारमा चाहिँ उहाँहरूले ल्याउने हामीले कोसिस गर्नुपर्छ। मैले भने अघि नै माओवादी विद्रोहको बेलामा 17,000-18,000 मान्छे मारिँदा पनि हामीले त्यसलाई चाहिँ क्षमा गऱ्यौँ, अब त्यसलाई चाहिँ मूलधारमा ल्याउने कोसिस गऱ्यौँ र आयोगहरू बनाएर पनि यसलाई कसरी मिलापत्र हुन्छ त्यसरी गराएर लगाउँ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। यसले पनि अब यो त जनमत प्राप्त भइसक्यो, हिजो एउटा रेशम चौधरी मात्रै निर्वाचित थिए, आज त 5 एक दुईवटा समानुपातिकोबाट पनि आएछन्, 6-7 कतिवटा छ, त्यो सांसदहरूले पनि बाहिर राखेर मुलुक हाँक्छु र अब यसलाई चाहिने अब धेरै कुरो बिर्सनु पनि पर्छ, राज्यले धेरै कुरो बिर्सनु पनि पर्छ, जघन्य अपराध त बिर्सनु हुँदैन। त्यस्तो माओवादी एमालेका साथीहरूले याद छ कि छैन तपाईँलाई, एमालेको 27-28 धर्मवत ढकाललाई यो भाला रोपी मारेको घटना पनि तपाईँलाई स्मरण छ कि छैन? त्यो कुरो पनि बिर्स्यो नि त राज्यले, त्यसलाई पनि त क्षमा दियो नि। त्यो यो सब कुराहरू चाहिँ बिर्सनु पर्दो रहेछ एउटा राजनीतिक हिसाबले अगाडि बढिरहेको परिवेशमा। भनेपछि यो टिकापुर घटना चाहिँ राजनीतिक घटना हो, राजनीतिक घटना हो, अपराधिक घटना होइन, अपराध यो अपराध भयो, यो दुर्घटना भयो, तर राजनीतिक यो घटना हो, कुनै व्यक्ति विशेषलाई मारौँ भनेर चाहिने गएका हुल होइन। अब त्यो हुलले त्यो बेलामा भयो, थारू विद्रोह हो त्यो, थारू विद्रोह भन्दा पनि अब त्यो बेलामा मधेस आन्दोलन चलिरहेको थियो, त्यो मधेस आन्दोलनको बेलामा यी सब कुराहरू भए। अब भनौँ न, अब यो तपाईँको
माओवाद विद्रोहमा गौर दुर्घटना तपाईं याद छ कि घटना गौर घटना घटनाले पनि हामीले बिर्सेको छ 27 जनाको ज्यान गयो भाला रोपेर मारियो अहिले पनि त्यो मुद्दा छ अदालतमा त्यो कुराले उहाँहरूले पनि त स्मरण गर्नु पर्यो उहाँहरूले पनि त त्यसले क्षमा दिन चाहनुभयो मूल धारमा ल्याउने कोसिस गर्नुभयो उहाँहरूले पनि ढकालज्यू झापा विद्रोह झापा विद्रोह माओवादी विद्रोह अनि गौर हत्याकाण्ड जस्तै त्यो पनि छ त ताजा घटना अहिले जुन अध्यादेश आइरहेको छ हो त्यो अध्यादेशको भित्री मर्म अर्कै छ अनि मूलत रौतहटमा जुन त्यसको दाउपेज के हो त त्यसले अध्यादेशको दाउपेजको तपाईले भट्टामा जिउँदै मान्छे मारियो नि आफ्ता आलामको घटना उनलाई चाहिँ फुटाउने एउटा यो प्रपञ्च हो मूल उद्देश्य त्यो हो ए दोस्रो हाम्रो कुरा के हो नेकपा एमालेको कुरा के हो भने ठीक छ सरले भने अनुसार गराउन त राजनीतिक बन्दीहरूलाई रिहा गराउन त उहाँहरूलाई मूलधारमा ल्याउन त ठीक छ तर सवाल कहाँनिर हो भने त्यो विधेयक अब एक महिनापछि छलफल गरेर ल्याए हुँदैन यत्रो यत्रो दिन यत्रो महिना यत्रो वर्ष बस्नुभयो ठिक छ एक महिना कुरै हुँदैन हामी जनप्रतिनिधिहरूले शपथ खान्छौँ अनि त्यो विधेयक आओ छलफल गर्छौँ त्यसलाई पास गरौँ अनि कार्यान्वयन गरौँ ए भनेपछि यदि त्यो यदि राष्ट्रको त्यो आवश्यकता हो राष्ट्रको त्यो आवश्यकता हो पुलुको आवश्यकता हो यसलाई शान्ति प्रक्रियामा लैजानु पर्नेछ राजनीतिक बन्दीहरूलाई हतारो गर्यो भन्ने एमालेको चाहिँ टिप्पणी हतारो हतारो भन्दा नि संशयति नीति गलत गलत नियतले गलत नियतले राजनीतिक दाउपेचले र सत्ता टिकाउने हिसाबले सरकार बनाउने हिसाबले र बनाएर टिकाउने हिसाबले गलत मनसायका साथ र कानुनी राज्यलाई उल्लङ्घन गर्ने गरी प्रजातन्त्रको मूल मर्ममाथि प्रहार गर्ने गरी जुन अध्यादेश आयो यसप्रति हाम्रो आपत्ति छ र हामीले आह्वान पनि गरेका छौँ अध्यादेश राष्ट्रपतिले यसलाई चाहिँ अस्वीकृति गरिदिनुपर्छ एमाले चर्को विरोधी रहँदैन स्पष्ट होइन तपाईँ केपी ओलीको नजिकको नेता पनि हो होइन आधिकारिक कुरै भन्नु पर्यो म नेकपा एमालेको नेता खैर तपाईँसँग आउँछु तपाईँसँग अब अध्यादेश आयो मुलुकमा हेर्नुहोस् त भर्खर मङ्सिर चारमा सङ्ग्रह प्रदेशको निर्वाचन सकियो उहाँहरू दुवैजना मान्यजीवहरूले शपथ ग्रहण गर्नुभएको छैन अध्यादेश राष्ट्रपति भवनमा पुगिसक्यो के हो यो तपाईँले कसरी बुझ्नु भएको छ तपाईँ त नेपाल बार एसोसिएसनको उपाध्यक्ष हो हाम्रो हामी नेपाल बार एसोसिएसनको यसमा अत्यन्त ठुलो चासो छ अनि यो यो देशमा 2045 सालमा बहुदलीय व्यवस्था चाहिन्छ प्रजातन्त्र चाहिन्छ मानवाधिकार चाहिन्छ स्वतन्त्र न्यायपालिका चाहिन्छ भनेर हाम्रो सम्मेलनले निर्णय गऱ्यौँ 45 सालले हामीले गरेको निर्णय 46 सालमा राजनीतिक पार्टीहरूले बोके सारा नेपाली जनताले त्यसलाई मानेको कारणले यो देशमा बहुदल आएको छ प्रजातन्त्र आएको छ त्यस कारणले आजका हाम्रा मानवाधिकार र फन्डामेन्टल राइटहरू आएको छन् त्यस कारण नेपाल बारेसनको बडा ठुलो यसमा कन्सर्न छ हेर्नुहोस् अध्यादेश भनेको अपवाद हो नियम होइन अपवाद पनि अत्यावश्यकताको मात्रै अपवाद हो कुनै पनि अध्यादेश भनेको अपवाद मात्रै हो अपवाद हो अपवाद भनेको कहिलेकाहीँ मात्रै हो कहिलेकाहीँ हुन्छ र त्यसको पनि औचित्य पुष्टि हुनुपर्छ बिना औचित्य बिना समयमा बिना कारणले अध्यादेशबाट शासन चलाउनु अप्रजातान्त्रिक हुन्छ संसारको कुनै पनि प्रजातान्त्रिक सरकारले अध्यादेशलाई फेभर गर्दैन फेरि अध्यादेश ल्याउने अहिलेको संवैधानिक प्रबन्ध पनि के हो भने संसदको दुइटै सदन नचलिरहेको अवस्थामा अत्यावश्यक काम पर्यो देशलाई फर दि सेक अफ पब्लिक इन्ट्रेस्ट देशलाई निकास दिनु पर्यो नागरिकका हक अधिकारको संरक्षणको लागि निकास दिनु पर्यो भने नगई नहुने गाँठो फुकाउनको लागि अध्यादेश ल्याउने हो कुनै पार्टीको मान्छेलाई सरकार बनाउनको लागि कुनै सरकारको आँकडा पुर्याउनको लागि कसैलाई फकाउनको लागि कसैलाई दिए थिए भन्नको लागि यस्ता राजनीतिक फाइदाका लागि अध्यादेश ल्याउनु पाउँदैन त्यो अध्यादेश ल्याउनु भनेको उहाँको पार्टीले ल्याएको पनि त्यो देशप्रतिको हिजो केपी ओलीले पनि त्यही गल्ती गर्नुभएको थियो आज शेरबहादुर देउवाजीले पनि त्यही गल्ती गरिरहनु भएको छ कमल दाहाल प्रचण्डले समर्थन गरे पनि अध्यादेश गलत हो यो अध्यादेश ल्याउने कुरो असंवैधानिक छ कानुन विपरीतको कुरो छ हाम्रो पद्धतिभन्दा बाहिर छ हाम्रो आवश्यकताभन्दा बाहिर छ यसलाई नेपाल सरकारले अविलम्ब खारेज गर्नुपर्छ फिर्ता ल्याउनुपर्छ मन्त्री परिषदले फिर्ता लिनुपर्छ कि राष्ट्रपतिले फर्काइदिनुपर्छ राष्ट्रपतिले अब यसमा चाहिँ राष्ट्रपतिको सम्बन्धमा तपाईँले एउटा एक मिनट मलाई दिनु होला म एउटा निवेदन गर्छु होइन अब राष्ट्रपति अत्यन्त यो देशको सबैभन्दा सम्मानित संस्था हो हामीले सबैले क्षेत्र अधिकारको कुरा पनि सबैले राष्ट्रपतिलाई सम्मान गर्नुपर्छ उहाँलाई सम्मानका साथ हाम्रो सेरेमोनियल राष्ट्रपति हो सेरेमोनियल राष्ट्रपतिलाई एक्टिभ हुनुहोस् बढी सक्रिय हुनुहोस् भन्न म कानुनको विद्यार्थीले मिल्दैन तथापि
तथापि संसारमा हाम्रा जस्ता राष्ट्रपति भएको देशमा राष्ट्रपतिसँग भिटो पावर हुन्छ, त्यसलाई निशेषाधिकार भनिन्छ। अमेरिकाको र चिनको राष्ट्रपतिले चार प्रकारको भिटो पावर गर्छन्, हाम्रो जस्तै भारतको राष्ट्रपतिले दुई प्रकारको भिटो पावर गर्छन्। हाम्रो देशमा पनि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी महोदयले यसभन्दा पहिला पनि दुईचोटि भिटो पावर प्रयोग गर्नुभएको छ। म त्यसलाई पनि स्मरण गर्न चाहन्छु, तपाईँलाई सम्झाउन चाहन्छु। यो 2074 सालको चुनावका ताका शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि नयाँ चुनाव भइसकेको थियो र केपी ओली प्रधानमन्त्री हुने तर अवस्था देखिएको थियो। अप्पर हाउसको तिनजना सदस्यको लागि शेरबहादुर देउवाले सिफारिस गर्नुभयो र वर्तमान राष्ट्रपति महोदयले त्यसलाई होल्ड गरिदिनुभयो। पछि केपी ओली प्रधानमन्त्री भएर आइसकेपछि उहाँले त्यसलाई खारेज गरेर नयाँ सिफारिस गर्नुभयो र राष्ट्रपति महोदयले त्यो तिनजनाले लागू गर्नुभयो। त्यो भनेको उहाँले त्यतिखेरको पकेट भिटोको प्रयोग गर्नुभएको, अस्ति नागरिकताको विधेयकको सम्बन्धमा पनि प्रयोग गर्नुभएको। बडा विकट परिस्थितिमा अहिले वास्तवमै यो देशलाई यो खालको अध्यादेशको आवश्यकता छैन र फेरि यो अध्यादेशको जुन व्यवस्था छ यो नेपालको न्याय प्रणालीमाथि आक्रमण हुन्छ, कानुनी प्रणालीमाथि आक्रमण हुन्छ, कानुनको शासनमाथि आक्रमण हुन्छ। अब त के हुन्छ भने यति ठुलो रमेश रिजालजीहरू कानुनको लागि लोकतन्त्रको लागि उहाँसँग त्यसरी लडेको व्यक्ति हुनुहुन्छ, काङ्ग्रेसको पुरानो नेता चिन्तक हुनुहुन्छ, अब उहाँ धेरै विद्वान मान्छे हुनुहुन्छ, उहाँका केही राजनीतिक समस्या होलान् बाध्यता होलान् भिन्दै कुरो, तर अन्तरात्माले उहाँले पनि अध्यादेश ठिक हो भन्न सक्नुहुन्न। अर्को यसको बडा ठुलो मल्टिफोल्ड डाइमेन्सन छन्। यस्तो प्रकारको अध्यादेश ल्याउने हो भने अब यो देशमा कुनै पनि अपराधी जेलभित्र बस्नु पर्दैन। तपाईँ यस्तो किसिमको अध्यादेश यो अध्यादेश लागू भयो भने कुनै पनि अपराधी अदालत चाहियो, त्यसपछि अदालत नबनाइदिए हुन्छ। अदालतले राज्यको पुलिसको मेकानिजमले अपराधी छानबिन गरेर ल्याउँछ, मुद्दा चलाउँछ, अदालतले फैसला गर्छ, अनि सरकारसँग एउटा त्यो राजनीतिक त्यो अपराधसँग अपराधमा संलग्न भएको मान्छे एउटा राजनीतिक पार्टीमा पहुँच बनाउने, सरकारसँग सम्झौता गर्ने, छुट्ने, यस्तो हुनसक्छ। अब त के स्थिति हुनसक्छ भने एउटा लोग्नेले अपराध गर्ने, श्रीमतीले पार्टी खोल्ने, सम्झौता गर्ने, छोड्ने, श्रीमतीले अपराध गर्ने, लोग्नेले पार्टी खोल्ने, छोराले अपराध गर्ने, बाउले पार्टी खोल्ने, बाउले अपराध गर्ने, छोराले पार्टी खोल्ने, अनि राजनीति लिने, अनि त्यसपछि तपाईँको अत्यन्त दुर्गामी दुष्परिणामहरू आउन सक्छ। हिजै भर्खर हामीले नेपाल बार एसोसिएसनले यसमा हामीले वक्तव्य निकालेको छौँ, देशभरिका हाम्रा बार एसोसिएसनका इकाइहरू 90 इकाइले यसमा कन्सर्न गरेको छौँ। हामीले के निवेदन गरेको छौँ भने हामीले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई के र क्याबिनेटलाई के निवेदन गरेका छौँ भने तपाईँ मन्त्री परिषदको निर्णय गरेर यो फिर राष्ट्रपति महोदयमा निवेदन लेखेर फिर्ता लिनुहोस् कथम कथाचित। यदि यो सरकारले त्यसो गरेन भने म एक कानुनको विद्यार्थीको नाताले विषम परिस्थितिमा राष्ट्रपतिले कहिलेकाहीँ देशको लागि केही जटिल समस्या आउने नहुएको अवस्थामा अथवा देशको संविधान र प्रणालीका लागि यस्ता विधेयक अथवा यस्ता निर्णयहरूलाई होल्ड गरेर राख्नुपर्ने स्थिति हुन्छ। राष्ट्रपतिको क्षेत्र अधिकारको त्यसरी नबुझिदिनु होला, नागरिकताको विधेयक होइन अध्यादेश लाँदाखेरि पास गर्नुपर्छ भनेको होइन र त्यसको पनि होइन फरक हो। हाम्रो त्यसमा कुनै कन्ट्राडिक्स छैन, मैले कुनै कन्ट्राडिक्स छैन, फरक होइन। मैले तपाईँले भन्न खोजेको के भने फेरि म करक्समा के बताउँछु भने म कानुनको विद्यार्थीले हाम्रो जस्तो सेरेमोनियल राष्ट्रपति भएको राष्ट्रपतिलाई सक्रिय हुनुहोस् भन्न मिल्दैन, मलाई मैले भन्न मिल्दैन। त्यस कारणले राष्ट्रपति महोदय तपाईँ सक्रिय हुनुहोस् भन्दैन, अझ म नेपाल बार एसोसिएसनको उपाध्यक्ष हुँ, त्यस कारणले भन्न मिल्दैन। तर अहिले सरकारले गरेको यो जुन विधेयक छ यो विधेयकले दूरगामी रूपले नेपालको प्रजातन्त्रमाथि, न्याय प्रणालीमाथि, स्वतन्त्र न्यायपालिकामाथि, नागरिकका हक अधिकारमाथि धेरै ठुलो दुष्परिणाम ल्याउने सम्भावना छ। त्यसो भएको हुनाले विषम परिस्थितिमा अपवादमा राष्ट्रपति महोदयले प्रयोग गर्न सक्ने निशेषाधिकार भिटोको पावर हुन्छ, जसलाई नेपालीमा पकेट भिटो भन्छ, त्यसलाई होल्ड गरेर राख्ने कुरो भन्छ। अब नजिकको सदन आइसक्छ, सदन जनताका प्रतिनिधिले कानुन बनाउने हो, जनताका प्रतिनिधि आउँदासम्म यसलाई अगाडि बढाउनु हुँदैन भन्ने पनि मेरो कङ्ग्रेस नेता मान्य रमेश रिजालज्यू तपाईँले जवाफ दिनु पर्यो। कानुनविद एक थरी भन्नुभयो, प्रतिपक्षले अर्को थरी भन्नुभएको छ, अब सत्ता पक्षको तपाईँ नेता के भन्नुहुन्छ? अब उहाँसँग म केही हदसम्म सहमत पनि होला, तर धेरै कुरासम्म असहमति के छ भने लु भन्नुहोस् त, यो अध्यादेश अहिले अवस्था यो ल्याउनु हुँदैन थियो भन्ने कुरो र प्रधानमन्त्रीले त्यसलाई विड्रो गर्नुहोस् भन्ने कुरो त्यो उहाँले भन्नुपर्ने कुरा त्यो ठिकै होला। अनि तर नेपालको संविधानले कुनै राइट नदिएको यो राष्ट्रपतिलाई त्यसले चाहिँ भिटो प्रयोग गर्ने भन्यो भनेपछि त हरेक कुरामा भिटो भनेको
पार्क उपाध्यक्ष कानूनविद कानून भिटो पावर भनेको अहिलेको राष्ट्रपतिले कुनै छैन, उहाँ रबर स्ट्याम्प हो, कार्यकारीले दिएको विधेयकलाई उहाँले पारित गर्नुपर्छ, अध्यादेशहरूले गलत कुराको लडाई उहाँले आफ्नो तर्फबाट गर्नु आफ्नो ठाउँमा होला, मेरो तर्फबाट आफ्नो ठाउँमा होला, त्यसको दण्ड भोलिको दिनमा आम जनताले देलान् त्यो आफ्नो ठाउँमा होला, तर राष्ट्रपतिलाई चाहिँ भिटो पावर दिनुपर्छ भनेपछि योभन्दा डिरेल संविधान डिरेलमा लगेको यही सब कारणले नहो, दुई दुईचोटि राहुलजी के भन्नुहुन्छ भनेदेखि यो अध्यादेश पास भयो भने मुलुक सकिन्छ, राष्ट्रपतिले दुई दुईचोटि संसद विघटन गर्दा यो मुलुकको विषयमा उहाँहरूले कति बोल्नुभयो, यो मुलुक कहाँ पुग्ला भनेर कतिको बोल्नुभयो, कतिको सङ्घर्ष गर्नुभयो, आज चाहिँ उहाँले चाहिँ अध्यादेशको विषयमा यत्रो लामो चौडो र भिटो पावरको कुरो संसारमा संसारमा होला, जहाँ कार्यकारी अधिकार भएको राष्ट्रपतिलाई होला, अमेरिकामा छ होला, अन्त अन्त मुलुकमा छ होला, त्यो रोक्ने भिटो पावर छ होला, तर नेपालको संविधानले कुनै पनि हालतमा यो राष्ट्रपतिलाई त्यो अधिकार दिएको छैन, त्यस कारणले राष्ट्रपति पास नगर्ने मुडमा भनेर चर्चा सुरु भइसकेको छ, अनि त्यो त्यसको विरुद्धमा लाग्नुहोस् उहाँहरू, अरू यो राजनीतिक दलहरू लागुन्, पाँच वर्षपछि शेरबहादुर देउवाको नेतृत्वको अथवा यो गठबन्धनको नेतृत्वको संसदीयमा जुन उपस्थिति छ त्यसलाई हराउन लाग्नुहोस्, त्यो आफ्नो ठाउँमा होला, त्यो गलत होला, त्यो आफ्नो ठाउँमा होला, त्यसलाई उहाँहरूले जस्टिफाई गर्नुहोस् कि यो गलत छ भनेर, त्यो आफ्नो ठाउँमा होला, तर राष्ट्रपतिलाई भिटो दिनु भने त्यसो भए त अर्को एउटा राष्ट्रपति आउला, एउटा सरकारमा होला, राष्ट्रपति र सरकार विभिन्न दुईवटा पार्टीको होला, अनि भोलि यही समय हुँदै रह्यो भने अन्त तपाईँले त्यो भिटो पावरको कुरो गर्ने कहाँसम्म तपाईँले गरेर सम्भव छ, त्यो त्यो मुलुक कहाँ पुग्छ, कहाँ पुग्छ मुलुक, कहाँ पुग्छ यो संविधान, कहाँ पुग्छ जनताको छोरोले बनाएको यो धेरै लडाइँपछिको जनताको छोरोले बनाएको यो संविधानलाई तपाईँ कहाँ पुर्याउन खोज्दै हुनुहुन्छ, यसो गरौँ त शपथ ग्रहण गरौँ, त्यसपछि के गर्ने, कम्तीमा त नवनिर्वाचित जनताले मत दिएर पठाएको तपाईँहरूलाई, त्यो कुरो त उहाँले पनि भन्नु सक्नुपर्छ नि, अहिले चाहिँ यसलाई रोकौँ, अनि हामी बसौँ, यसलाई चाहिँ हामी बसेर छलफल गरेर यसलाई कसरी हुन्छ, यसलाई निकास दिउँ भनेर त्यो फेजमा जानुपर्छ, होइन कि भिटो पावर गर अध्यादेश पास गर्नुपर्छ भन्ने अडानमा तपाईँहरू त्यो किटानमा हो, होइन अध्यादेश पास गर्नुपर्छ भन्ने किटान मैले भने समय परिस्थितिले हामीले बुझेर त्यो अध्यादेश ल्याएको हो, धेरै कुरा बिर्सनु पनि पर्छ राज्यले, त्यस कारण ल्याएको छ, आवश्यकताको सिद्धान्त अनुसार ल्याएको हो, अध्यादेशको दाउपेच के भन्ने विषयमा चाहिँ मान्छेहरू धेरै सशङ्कित भएका छन्, एमसिसीको विषयमा सशङ्कित भए, अरू धेरै कुरामा सशङ्कित भए, यहाँ अमेरिका फौज आउँछ भन्ने कुरो भयो, अब त्यतातिर गएर अध्यादेशलाई टेकेर अपराधीहरू छुट्यो भने के गर्ने नि मुलुकले, अब त्यो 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 यो यो पहिले नै त्यसको ज्ञान हेक्का राखेर चाहिँ मुलुक चल्दैन नि त, यो गर्छ अनुमानको भरमा, जन्म कैद पाएर बसेका जेल सदाय भोगिरहेका पात्रहरू त्यो अपराधीहरू धम्माधम छुटेर, अब त्यो मैले एमालेको साथीहरू पनि धेरै छुट्नु भएको छ नि त, जन्म राजनीतिक कुरालाई त हामीले त्यो राजनीति विषय र यो अपराध होइन, तपाईँले एउटा कुरो हेक्का राख्नुपर्छ, हिजोको झापा काण्ड माओवादी विद्रोह र त्यो यो यसमा पनि धेरै खास ठुलो फरक मैले देखेको छैन, भनेपछि यो राजनीतिक घटनाक्रम हो, त्यस कारण राजनीतिक हिसाबले टुङ्ग्याउनु पर्छ भन्ने तपाईँको मूल धारमा उहाँलाई ल्याउनु पर्छ, एउटा शक्तिलाई राहुलजी आउँछु, एउटा ठुलो शक्तिलाई प्राप्त गरिसक्यो, त्यसलाई अलग्गै राखेर जाने मुलुक हाँक्छु भनिहाल्नु आफ्नो ठाउँमा होला, उनीहरू पनि निर्वाचित भराइसके होइन, पात्रहरू पनि निर्वाचित भराइसके, दलै खोलेर आइसके भन्ने कुरा पनि उठान्छ त, अनि जवाफ दिनुहोस् उहाँले त्यस्तो किसिमको आशय व्यक्त, जस्तै एउटा घटना थोरै सम्झाउन चाहन्छु, जस्तै यो अपराधिक घटना होइन राजनीति जोड्दैछु भनेर उहाँले त्यो खालको जिकिर, नेकपा एमालेले संविधानलाई उल्लङ्घन गर्यो, संविधान कुल्छ्यो भनेर अहिले पनि राजनीतिक वृत्तमा हाम्रा विरोधीहरूले नेकपा एमालेमाथि आक्षेप लगाएको हामी सुन्छौँ, जस्तै केपी शर्मा ओलीले प्रतिसभा विघटन गर्नुभयो, कोही बात छैन, के यो नेपालको लोकतान्त्रिक सिस्टममा केपी शर्मा ओली मात्रै एउटा यस्तो पात्र हो जसले पहिलो या अन्तिम प्रतिसभा विघटन गरायो, गिरिभाषा कुराले प्रतिसभा विघटन गरायो कि होइन,
शेरबहादुर देउवाले प्रदेश अभिवादन गरे कि होइन हामी 47 को संविधान को पनि होइन म भन्दै छु अनि बाबुराम भट्टराईले पनि संविधान सभाबाट निर्वाचित भएको 47 को संविधान होइन हो फेरि त्यसलाई हामी अन्तरिम पनि होइन मैले भन्न खोजेको त्यो संविधानमा त्यस्तो केही प्रावधानहरू हुन्छ त्यो प्रावधान टेकेर केही कामहरू गर्न प्रधानमन्त्रीले पाउँछ भन्ने कुरामा आउने हो भने कहाँ पुग्न पर्यो भने हिजो प्रतिनिधिसभा के विश्वनाथ ओलीले विघटन गरेको कुरा ठिक थियो भन्ने ठाउँमा आउनु पर्यो संविधानको कुनै धारालाई टेकेर त्यो प्रधानमन्त्रीले गर्ने हो भने केपी शर्मा ओलीले प्रतिनिधिसभा विघटन गर्दैमा चाहिँ प्रतिगमन भयो हामीले प्रतिनिधिसभा विघटन गरेर के भनेका थियौँ भने हामी चुनावमा जाउँ नयाँ म्यान्डेट ल्याउँ पाँच वर्षको म्यान्डेट दिएको म भन्दैछु तपाईँ 25 महिना जाउँ भन्नुहुन्छ छ महिना अगाडि हुने पछि छ महिना हुने निर्वाचन छ महिना अगाडि हुने यति फरक थियो मैले भन्न खोजेको जोड्न खोजेको कुरा के हो भने यदि प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्ने हो भने हिजो प्रधानमन्त्रीले गरेका अधिकारलाई पनि अनुसरण गर्नु पर्यो एक म जोड्दैछु र अहिले अध्यादेशको कुरा के हो भने अध्यादेशको कुरा के हो भने पक्कै पनि जस्तै अहिले हामीले निर्वाचन सम्पन्न गरिसक्यौँ हो नयाँ जनप्रतिनिधिहरू आइसके तिनलाई शपथ खुवाउन पर्यो यदि त्यो विधेयक आवश्यकता हो भने त विधेयकको रूपमा ल्याउनु पर्यो नि त त्यहाँ छलफल गर्नु पर्यो आउने जनप्रतिनिधिहरूले त्यसलाई कुन ढङ्गले ग्रहण गर्छन् कुन ढङ्गले छलफल गर्छन् त्यो मुलुकको राष्ट्रको आवश्यकता हो कि होइन अनि त्यसलाई पास गरेर गरौँ अहिले चाहिँ शपथ नखाँदै एउटा काम चलाउ सरकारले जो यदि यो अध्यादेश ठिक हो भनेदेखि त्यो केपी शर्मा ओलीको पालनले मैले भन्न खोजेको ठिक हो भन्ने धेरै श्रृङ्खलाहरूलाई पनि हेरेर दलका नेताहरूले भन्न खोजेको तपाईँको आशय त्यति हो श्रृङ्खलालाई हेरेर भन्नु पर्यो तर हाम्रो देशको विकृति के हो भने आफूले गरेको सबै ठिक हो अर्काले गरेको सबै बेठिक भन्ने ढङ्गबाट हाम्रो लोकतन्त्र प्रजातन्त्रलाई कमजोर बनाइरहेछौँ भन्ने कुरा यसरी पो प्रजातन्त्र कमजोर हुन्छ होइन 47 सालको संविधानको व्यवस्था अर्कै हो अहिले त्यो 47 सालको संविधानको लुप होल्सलाई बन्द गरेर यो नयाँ संविधान बनेको हो त्यस कारण हिजोको उदाहरण दिएर त्यो त्यतापट्टि यहाँ पनि छ केपी शर्मा ओली ल्याएको अध्यादेशको यहाँ देउवाले विरोध गरेको पत्र पनि छ शेरबहादुरले सबै कुरो ठिकठाकै गर्नु भन्ने मैले त्यो भावना मेरो होइन र त्यो व्यक्त गर्न पनि चाहन्न तर कहीँ हिजो उहाँहरूले संविधानलाई पुरा डिरेल गर्न खोज्नुभयो संविधानले समाप्त गर्न खोज्नुभयो कागजको खोस्टो बनाउन खोज्नुभयो त्यो कुरालाई जोडेर यहाँ चाहिँ नि अब आज यो अध्यादेशलाई त्यो कुरोसँग जोडेर उहाँले उन्मुक्ति पाउनुहुन्न हिजोको अवस्था अर्को थियो यो अध्यादेशको विषयमा पनि मैले भने तर्क राखेर उहाँहरूले त आफ्नो भातृ सङ्गठनले उतारिदिनु र खुल्याम माने भव्य रूपमा उहाँहरूले चाहिँ विरोध सुरु गरिसक्नु भएको थियो त्यो विषयमा त्यसलाई पनि राख्न सकिन्थ्यो होइन प्रधानमन्त्रीजी यसलाई चाहिँ यसरी गरौँ यो विधेयक अहिले अध्यादेशको रूपमा नल्याउँ यो संविधानको मर्यादा प्रजातन्त्रको मर्यादा विपरीतको कुरो हो भनेर राख्न सकिन्थ्यो नि त्यो कुरो त त्यो त राख्नु भएन हिजो उहाँले गरेको कुरोलाई जस्टिफाई गर्नको लागि यो चाहिँ नि यसको कुरो यो चाहिँ अध्यादेशको विरुद्धमा लाग्नुभयो मैले अघि नै भने एउटा जनमत प्राप्त भइसक्यो एउटा जनताको प्रतिनिधि भइसके जनताबाट अनुमोदन भएको अनुमोदन भएको भइसकेको राज्यले धेरै कुरो बिर्सनुपर्छ राज्यले धेरै कुरो बिर्सन सक्नुपर्छ यो मुलुकमा धेरै खालका घटनाक्रम भएका छन् धेरै द्वन्द्वहरू भएका छन् त्यसलाई माफ गरिएको पर्छ हैन अब मैले अघि राख्न बाँकी छ फेरि यता फर्केर मैले म ढकालजीको आउँछु दुविधा उत्पन्न हुनु हुँदैन स्पष्ट भन्छु है तपाईलाई फेरि सबभन्दा पहिला के भन्छु भने राष्ट्रपति महोदयले भिटो प्रयोग गर्नुपर्छ भनेर मेरो अनुरोध छैन है नम्बर एक यस त्यस्तो सन्देश नजाओस् मेरो नेपाल बार एसोसिएसनले मैले सम्झाउन चाहन्छु फेरि यसको अन्यथा पनि नहोस् हिजो पनि हामीले विज्ञप्ति के निकालेका छौँ नि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मलाई सिधै दिनु न म बताउँछु नि क्लियर हुनु होइन होइन मलाई क्लियर गर्न दिनु न क्लियर गर्न दिनु न नम्बर एक राष्ट्रपतिले भिटो प्रयोग गर्नुपर्छ गर्नुहोस् भन्ने अनुरोध होइन यो बुझिदिनु पर्यो नम्बर एक हो के भन्दा सम्माननीय प्रधानमन्त्रीलाई ज्यूलाई नै हामीले अनुरोध गरेका छौँ अहिले राष्ट्रपति महोदय कहाँ गएको छ र त्यसको पारित नभएको कारणले क्याबिनेटले निर्णय गरेर त्यसलाई यो देशकाल परिस्थिति आवश्यक छैन भनेर फिर्ता लगिदिनुहोस् भन्ने अनुरोध छ कथम कथाचि रमेश रिजालको तर्क पनि तपाईँले त्यसपछि मैले अरू कुनै पनि भन्नु मलाई दिनु होला है समय दिनु होला कुरो छ अनि त्यसपछि कथम कथाचित आज तेस्रो दिन भइसक्यो यो चाहिँ हिजोका प्रधानमन्त्रीले गरेको पनि गलत थियो आजकाले पनि गरेर भएको गलत छ अध्यादेश
भने मैले हैन त्यसकारणले अब प्रधानमन्त्री महोदयले क्याबिनेटले फिर्ता लिएन भने के हुन सक्छ यसले त देशलाई दुर्गामी असर गर्छ दुर्गामी असर गर्ने न्याय सबभन्दा ठुलो कुरो यो देशको सबभन्दा ठुलो उपलब्धि भनेको स्वतन्त्र न्याय प्रणाली हो के स्वतन्त्र न्याय स्वतन्त्र न्यायपालिका माथि न्यायपालिकाले गरेको स्वतन्त्र न्यायपालिका सकिन्छ समाप्तै हुन्छ समाप्तै त क्रमिक रूपले समाप्त एकपछि अर्को हुँदैछ त्यसमाथि आघात पुग्छ त्यसो भएकोले त्यो स्थितिमा देशभरि यसको विपक्षमा जनमत हुने स्थिति देखिएको र यो संविधान र कानुन अनुकूल पनि नभएको कारणले राष्ट्रपति महोदयले चाहनुभयो भने भिटो प्रयोग गर्न सक्नुहुन्छ हिजोको पनि उदाहरण छ भनेर सम्झाएको है सम्झाएको है अब जहाँसम्म माननीयज्यू रमेशज्यूले मलाई अघि एउटा कुरो भन्नुभएको कुरो के छ भने उहाँले के भन्दाखेरि हिजो केपी ओलीज्यू प्रधानमन्त्री हुँदा उहाँले गरेका असंवैधानिक प्रतिनिधि सभाको विघटन असंवैधानिक तौरले गर्नुभएका अध्यादेश र उहाँलाई असंवैधानिक तरिकाले नियुक्त गरेको तेस्रोचोटि प्रधानमन्त्री नियुक्त गरेको थियो कि त्यसको विरुद्धमा फ्रन्टमा उभिएर संविधानको पक्षमा र त्यो असंवैधानिक कामको विरुद्धमा बोलेको लेखेको मान्छे म हुँ त्यति चाहिँ उहाँलाई स्मरण गराउन चाहन्छु जुनसुकै प्रधानमन्त्रीले गरे पनि के नेपालका नेपाली नागरिकले आफ्नो प्रजातन्त्रको कर्तव्य निर्वाह गरेर भोट हाल्ने सरकार बनाउनको लागि अनि कहिले केपी ओलीजीले कहिले देवाजीले अनि नेपाली नागरिकलाई चाहिँ यस्तो प्रकारको तपाईँका असंवैधानिक अध्यादेश दिएर सजाय दिने यो बेठीको यो गर्न पाइँदैन अब मैले यो अब मलाई दिनुहोस् है अब मैले यो विधेयकको अब यसको मैले किन विरोध गर्नु पर्यो म पनि नेपाली नागरिक हुँ मेरो सरकार हो प्रधानमन्त्री शेरबहादुर देवाजी प्रधानमन्त्री शेरबहादुर देवाजीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सर के अरे जुन रिट सर्वोच्च अदालतले जारी गर्यो त्यो रिटमा बहस गर्ने वकिल हुँ म अनि होइन अब मैले उहाँको किन विरोध गर्नु पर्यो त्यसै त विरोध गरेको छैन त्यसका पछाडि कारण छ त्यो कारण के छ भने नेपालको फौजदारी कार्यविधि संहिता भन्ने ऐन छ त्यो ऐनको 116 नम्बर दफामा पहिला एकदेखि आठवटा उपदफाहरू छन् त्यसमा क ख ग भन्दै नेगेटिभ लिस्ट हुन्छ के नेगेटिभ लिस्टमा जस्तो राजधानीका सम्बन्धमा नेपाल देशको विरुद्धमा कसैले जासुसी गर्यो अवैध हात हतियार खरखजाना गर्यो बलात्कारको अपराध गर्यो एकदम तपाईँको क्रूर र अमानवीय हत्या गर्यो लगायतका कुराहरूमा नेपाल सरकारले मुद्दा फिर्ता लिन पाइँदैन भन्ने ऐनको व्यवस्था छ एकदेखि आठको उपदफा छ अब यो अहिले यसको सोह्रको अब अहिले सरकारले अध्यादेश लिएर त्यसको उपदफा आठ थप्न थाल्यो आठ थप्दाखेरि तपाईँको आठको बडा संवेदनशील यो शब्द छ कि यो चाहिँ तपाईँले मैले सुनाउनु पर्छ हामीले त्यसै हावामा विरोध गरेको होइन नि तथ्यमा वास्तविकता विरोध गरेको हेर्नुहोस् यो यसको अन्तिम शब्द के छ भने यसरी नेपाल सरकार वादी भई चलाएका मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन जुनसुकै मुद्दा फिर्ता लिन बाधा पर्ने छैन यसको शब्द छ हेर्नुहोस् यो बडा ठुलो विधिको शासनप्रति हाम्रो समस्या त्यहाँनिर मलाई एक मिनट सिद्ध्याउनु दिनुहोस् है जुनसुकै अदालतमा चलेका जुनसुकै मुद्दा आदि फिर्ता लिने सरकारलाई दिने हो भने अघि मैले भने जस्तै अन्तर्राष्ट्रिय मान्यता छन् अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हामीले गरेको हस्ताक्षर गरेको छ त्यसले के भन्छ भने कानुनलाई सङ्कुचन गर्न पनि तपाईँको प्रतिनिधि सभा चाहिँ जनताको प्रतिनिधिले कानुन बनाउने हो कि कानुनलाई विस्तृत गर्न गर्ने पनि जनताको प्रतिनिधिले गर्ने हो राज्यका तिनवटा निकायको जुन अलग अलग कार्य काम छ नि हो प्रतिनिधि सभाले संसदले कानुन बनाउने हो संसदले बनाएको कानुनको कार्यान्वयन गर्ने व्यवस्थापिका हो व्यवस्थापिका आफै कानुन बनाउने होइन नीति बनाउने भनेर त्यसकारणले जुन कुरो दुर्गामी असर पर्छ जुन कुरो दुर्गामी असर पर्छ त्यो दुर्गामी असर गर्ने कुरामा उहाँहरू जनताको प्रतिनिधि उहाँहरू दुवैजनाले खराब कानुन बनाउनु भए पनि मैले मान्नुपर्छ के उहाँले बनाएको कानुन बेठिकै भए पनि मैले मान्नुपर्छ त्यो यसलाई सुधार्नुपर्छ भनेर अर्को कुरो गर्नु कानुन बनाउने उहाँको अधिकार हो त्यस कारणले निकट भविष्यमा प्रतिनिधि सभा आउँदा आउँदै यो दुर्गामी असर पर्ने सैद्धान्तिक विषय समेत कुरो हो राजनीतिक घटनाक्रम हो यसलाई चाहिँ राजनीतिक रूपमा बोध दिनु पर्यो भनेर उहाँले पटक पटक त्यो खालको राजनीतिक रूपले उहाँले गर्न सक्नुहुन्छ यो किन गर्नु पर्यो राजनीतिक रूपले गर्ने हो भने अहिले उहाँले चाहनुभएको प्रधानमन्त्रीज्यूले चाहनुभएको मान्छेलाई मन्त्री बनाउने जो संसद चुनेर आएको छ कसले रोकेको छ कहाँ रोक्दैन संविधानले तपाईँको रोक्छ कानुनले रोक्छ कहाँ त्यो शपथ ग्रहण लिन पाउँदैन कसरी तपाईँले मन्त्री बनाउनु पाउनुहुन्छ अनि अर्को मेरो असहमति अर्को कुरोमा भिटो प्रयोग गर्नुपर्छ तर भिटो प्रयोग गर्नुपर्छ जुन शब्द भन्नुभयो त्यसमा मेरो आपत्ति हो तपाईँले गर्न सक्नुहुन्छ भनेको सक्नुहुन्छ भनेको मतलब पनि तपाईँले गर भनेको हो त्यो त हेर्नुहोस् म समय मेरो सक्छ तर तपाईँले यो खारिज गर्नुपर्छ प्रधानमन्त्रीले आग्रह गर्नुभयो क्याबिनेटलाई भन्नुभयो
यो कार्यकारी अधिकार जोसँग छ उहाँहरूले आग्रह गर्नुभयो त्यसमा मेरो विमति छैन, तपाईँले त्यो हक अधिकार हो, तपाईँले भन्नुपर्छ र अब तपाईँको अनुसार त्यो भयो भने झन् बेटर अथवा नभयो भने अब त्यो के बाटो लिएर त्यो आफ्नो ठाउँ तर तपाईँले जुन भिटोको कुरो गर्नुभयो सक्नुहुन्छ भनेपछि त तपाईँले यो संविधानले नदिएको कुरालाई चाहिँ तपाईँले एप्रुभ गर्न खोज्नुभयो, त्यसलाई स्थापित गर्न खोज्नुभयो, त्यो कुरोसँग मात्र मेरो आपत्ति हो। ठिक छ, ल, कानुनको विद्यार्थी उहाँले कानुनी रूपमा पनि प्रति प्रश्न मैले एक वाक्य मैले इतिहासको स्मरण गराएको हो। अघिल्लोचोटि राष्ट्रिय सभाका तीनजना सदस्यको नियुक्तिको जुन गर्नुभयो नि त्यसलाई अब त्यो नेपालको कानुनमा छैन, संविधानमा ऐनमा त्यस्तो व्यवस्था लेखिएको छैन। त्यो हुने कुरो के हो भने संवैधानिक कानुन जो हामी पढ्छौँ नि त्यो पढ्नेमा संवैधानिक कानुनका सिद्धान्तमा त्यसलाई भिटो भन्छ, नेपालीमा र हिन्दीमा त्यसलाई निषेधाधिकार भन्छ। त्यो विरल अवस्थामा संसारका राष्ट्रपतिले प्रयोग गर्छन्, नेपालमा पनि भएको छ भनेर मैले त्यो उद्धरण गरेको मात्रै हो, हिजो कुरो सम्झाएको मात्र हो। अध्यादेशको अन्तर्वस्तुको बारेमा त सरले धेरै कुरो स्पष्ट पारिदिनु भयो, यजो लोकले थाहा पाउने गरी दुनियाँले थाहा पाउने गरी भनिदिनु भएको छ, म त्यसमा मेरो समर्थन छ। तर मैले जोड्न खोजेको कुरा कहाँनिर हो भने त्यो अध्यादेश मात्रै ठुलो कुरा थिएन, यहाँ होइन, जब सर्वोच्च अदालतले परमादेशबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो त्यही दिनबाट नेपालको राज्य व्यवस्थालाई असफल बनाउने, कानुन राज्यलाई असफल बनाउने, विधिको शासनलाई असफल बनाउने दिशातर्फ उन्मुख छ। त्यस कारणले नेकपा एमाले बारम्बार भन्दै आएको कुरा के हो भने अहिले सरकार सरकार जस्तो छैन, अदालत अदालत जस्तो छैन, व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन, र सिंहपालिका न्यायपालिका व्यवस्थापिका तिनटै पालिका कमजोर छ, कमजोर छ, अस्तव्यस्त छ र यसलाई सुनिश्चित ढङ्गले अस्तव्यस्त बनाउन खोजिएको छ। यो उहाँहरूको मात्रै सोचबुझमा होइन, यो अन्य बाहिरी शक्तिको चलखेलको आधारमा नेपाललाई असफल बनाउने, 40 महिना नेपाललाई 40 महिना ओली सरकारको नेतृत्व म भन्दैछु नेपाललाई असफल बनाउने दिशातर्फ उन्मुख गरिदिन्छ। यो विधेयक मार्फत पनि देशलाई थप अराजकतातर्फ उन्मुख गराउन यो सरकार उद्यत छ। त्यस कारणले गर्दाखेरि हामीले यो अध्यादेशको मात्रै विरुद्ध कुरा होइन, सिङ्गो मुलुकलाई असफल बनाउने, सिङ्गो राज्यलाई असफल बनाउने, सिङ्गो यो बौद्धिक व्यवस्थालाई लोकतन्त्रलाई असफल बनाउने तर्फ यो अहिलेको गठबन्धन यो अहिलेको यो सरकार अनि त्यो चुनावभन्दा अगाडि र यो सरकार बन्नुभन्दा अगाडि त्यो तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले 41 महिना शासन गर्दाखेरिको घटनाक्रम पनि फेरि जनताले बिर्सेका छैन। होइन, सबै कुरो के घाम चाहिँ छर्लङ्ग छ भने जब हाम्रो पार्टी अध्यक्षले कालापानी लिपुलेख लिम्बुद्वारा फिर्ता ल्याउने कुरा सबैको सहमतिमा हो, नहीं, नहीं, म भन्दैछु सबैको सहमतिमा हो भने गिरिजाप्रसाद कोइरालाले किन ल्याउनु भएन, प्रचण्डले किन ल्याउनु भएन, झलनाथले किन ल्याउनु भएन, माधव नेपालले किन ल्याउनु भएन, बाबुरामले किन ल्याउनु भएन, अनि सुशील कोइरालाले किन ल्याउनु भएन, किन ल्याउनु भएन, त्यो आठ त केपी ओलीले गर्नुभयो नि, र त्यो कालापानी लिपुलेख लिम्बुद्वारा फिर्ता ल्याउने बेला हाम्रो पार्टी अध्यक्षले के भन्नुभएको थियो भने यो मुद्दा मैले फिर्ता ल्याउँदा मेरो कुर्सी धरापा पर्नेवाला छ, कुर्सी धरापा परोस् मलाई सरकार छैन, तर राष्ट्रिय स्वाधीनताको आन्दोलन भनेको मुलुकको लागि महत्त्वपूर्ण कुरा हो, यो त्यो विषयवस्तु उहाँले उठाउनु भयो। त्यो विषयवस्तु उठाएको 16 दिनपछि त अन्य हाम्रो पार्टीको सुरु भयो, थाहा छ त हामीलाई, त्यो मुद्दा उठाएको 16 दिनपछि हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई बर्खास्त गरेको चलखेल सुरु भयो। त्यस कारण त्यो दिनबाट नेपाललाई अस्तित्वतर्फ लैजान खोजिँदैछ, त्यसको एउटा अङ्ग यो अध्यादेश हो भनेर हामीले यसको विरोध गर्छौँ। अब उहाँहरू महान क्रान्तिकारी हुनुहुन्छ, राष्ट्रवादी, महान राष्ट्रवादी हुनुहुन्छ, मलाई भन्नुपर्ने केही कुरो छैन। उहाँहरूले उल्लेख र कालापानीको कुरो पनि जनमत बटुल्नको लागि ल्याउनु भएको थियो, पछि किताबमा छापिएको किताब पनि रोकिएको उहाँलाई स्मरण छ कि छैन, पाठ्यपुस्तकबाट त्यो पनि हराएको स्मरण छ कि छैन, कति फेरि चुनावमा उहाँले यो कुरा सुरु गर्नुभएको थियो तर त्यसमा पनि असफल हुनुभयो। त्यस कारण त्यत्रो क्रान्तिकारी बन्ने कोसिस तपाईँहरू नगर्नु, तपाईँको इतिहास सबैलाई थाहा छ, तपाईँहरूको यो अहिलेको निर्वाचन र घटनाक्रमहरूले तपाईँको सम्पूर्ण चाहिने कुरालाई चाहिने जनता समक्ष ल्याइदिएको छ, धेरै त्यति चाहिने तपाईँहरूले घमण्ड गर्नुपर्ने अवस्था छैन। त्यस कारणले तपाईँहरूले स्पष्ट एउटा कुरा के भन्नु पऱ्यो भने मेरो विगतको पनि कुराहरू चाहिँ नाजायज थियो र अहिलेको पनि नाजायज छ भनेर तपाईँहरूले सामुन्ने तपाईँहरू पनि आउनु पऱ्यो, त्यसमा
लेखाजोखा होला सबैले हिसाब किताब होला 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 तर चाहिँ यो आयोजन यो चाहिँ नि सिद्ध्याउने असफल बनाउने त्यत्रो संवैधानिक व्यवस्था नभएको कुरोलाई चाहिँ तपाईहरुले गर्दाखेरि व्यवस्था असफल गर्ने प्रयास तपाईहरुले गरेको होइन संसारमा भएको प्राइम मिनिस्टरको एउटा चाहिँ विशेष अधिकारको कारणले गरेको भन्नुभयो 47 को संविधानमा त्यो थियो तर अहिलेको संविधानमा त्यो छैन त्यसले यी कुराहरुलाई चाहिँ तपाईहरुले 72 को संविधानमा छैन छैन यो अहिलेको संविधानमा त्यो व्यवस्थाै छैन त्यो भएर धेरै बहस भइसक्यो धेरै जनता तपाईहरुले नजाउँ यो मुलुक कसरी बनाउने हो हामी सबै मिलेर यो मुलुकलाई बनाउनु पर्छ र छलफल गरौँ बसौँ छलफल गरौँ अध्यादेश पर पनि चल्नु भएन भएन जनपक्ष जनताकै थलोबाट चल्नु पर्यो यो कुरामा म समाजसेवा म एउटा कुरा जोड्न चाहन्छु ल भन्नुस् त यदि साच्चै लोकतन्त्रप्रति हो साच्चै गणतन्त्रप्रति साच्चै नेपाली जनताको परिवर्तनप्रति नेपाली कांग्रेस जवाबदेही छ भने र स्थिर सरकार दिनु भने नेकपा एमाले नेपाली कांग्रेससँग मिलेर सरकार बनाउन तयार छ यदि मुलुकमा स्थायित्व दिनु भने स्थिर सरकार बनाउनु भने के नेपाली कांग्रेस तयार छ एकचोटि प्र्याक्टिस गरिसकेको पनि हो सम्भव छ सम्भव छ रिजाल्ट यदि मुलुकमा असम्भव कुरा के छ राजनीतिमा असम्भव भने केही पनि हुँदैन सम्भव छ तत्काल यही बेला छ सम्भव मानव नेपाललाई सम्भव छ भने सक्नुहुन्छ छलफल गरौँ बहस गरौँ हैन त्यो कुरा हैन मैले भन्न खोजेको के राजनीतिमा असम्भव कुरा केही छैन त्यो तर अहिले हामी तत्काल चाहिँ गठबन्धनमा यो चाहिँ नि एकदम हामी त्यसमा प्रतिबद्ध प्रतिबद्ध छौँ यो प्रति यो चल्न सकेन भोलिको दिनमा अस्थिरता निम्त्याउन सकियो भने निम्त्यो भने हामी त्यो पनि असम्भव छैन त्यसमा पनि जान सकिन्छ यसभन्दा अगाडि पनि प्रमुख दल र दोस्रो दल मिलेर सरकार बनाएकै हो नि त यो मुलुकलाई अलिकति धैर्य गर्नुपर्छ संविधानमा नभन्छु अलिकति धैर्य गर्नुपर्छ संविधानको बन्छ रे संविधानको स्पष्ट व्यवस्था के छ भने सम्भावित मन्त्रीको लिस्टमा अब पनि सरकारको म बताउँछु म भन्छु संविधानले के भन्छ भने 5 वर्ष यो स्थिर सरकार हुनु 5 वर्ष सरकार चलाउनै पर्छ जनताले दिएको जुन संसदीय संसदमा आएको प्रतिनिधिहरूले भनेपछि हामीले स्थिर सरकार दिनुपर्छ जनताको डे टु डेको समस्या समाधान गर्नुपर्छ हामी समृद्ध नेपाल बनाउने बाटोपट्टि लाग्नुपर्छ भने असम्भव भन्ने कुरो केही छैन मान्छेहरू त मध्यावधि हुन्छ कि भनेर त्रसित भएर बसेको छ मध्यावधि त सम्भव छैन संविधानले व्यवस्था दिएको छैन संविधानलाई डिरेल गर्ने हो समाप्त गर्ने हो भने त्यतापट्टि जान सकिन्छ होइन भने संविधान त्यो 5 वर्षको सरकार टिक्दैन 5 वर्षमा भाँड भैलो हुन्छ यी नयाँ शक्तिहरू फेरि अवसर प्राप्त गर्छन् यी वैकल्पिक शक्तिहरूले आउँछ ठुला सम्मका तर्कहरू सुरु भइसकेको आउँछ आउँछ त्यसमा केही छैन भाँड भैलो भयो भने हामीले सकेनौँ भने त नयाँ शक्तिहरू आउँछन् त त्यसमा हामीले जनताले हामीले आए अस्ति 4 महिना अगाडि गठन भएका शक्तिहरू आए फुत्त फुत्त जितेर आए अब यो जसपा मधेसमा जसपा पनि आएको थियो उता मधेसमा जनमत आयो उता नागरिक उन्मुक्ति पार्टी आयो सहरतिर राष्ट्रिय स्वतन्त्र पार्टी आयो त्यो को कसरी आयो त्यतापट्टि पनि नजाउँ किनभने केही क्षणको लागि वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष एउटा टर्मको लागि आउनु आफ्नो ठाउँमा अलग कुरो होला तर सधैँ स्थापित भएर बस्नु जनताको मन जितेर बस्नु भनेको कुरो फरक कुरो हो अहिले चाहिने ठुल्ठुला क्रान्तिकारी कुराहरू अब भनौँ न यो स्वतन्त्र पार्टी अथवा जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी नागरिक उन्मुक्ति पार्टी अथवा राप्रपा अब यस्ताले चाहिँ नि अब यति सिट जित्यो भने राप्रपाले योभन्दा पहिले पनि कमल थापाको नेतृत्वमा जस्तै प्रजातन्त्रको निम्ति 2007 सालदेखि लड्दै आएको नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले हुँदाहुँदै यस्ता नयाँ शक्तिहरू कसरी उत्पाद जन्मे भन्ने जुन प्रश्न गर्नुभएको छ यसका केही सैद्धान्तिक कारणहरू छन् जस्तै कुनै पनि राज्य सत्ता कुनै न कुनै उत्पादन सम्बन्धसँग जोडिन्छ जस्तै सामन्ती उत्पादन सम्बन्ध छ भने त्यसले राजतन्त्रको माग गर्छ अब पुँजीवादी उत्पादन सम्बन्ध हो भने पुँजीवादी राज्य व्यवस्थाको माग गर्छ समाजवादी उत्पादन सम्बन्ध हो भने त्यसले समाजवादी राज्य व्यवस्थाको माग गर्छ उत्पादन पद्धतिले राज्य व्यवस्थाको माग गर्ने भएको हुनाले अहिले राष्ट्रिय पुँजीको निर्माण हुनुपर्ने हो म अथवा पुँजीवादी उत्पादन सम्बन्धले राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्ने हो तर नेपालको दुर्भाग्य के भयो भने राष्ट्रिय ले यसले चाहिँ दलाल उत्पादन सम्बन्ध कायम गरिदियो अहिलेको म जोड्दैछु नेपालको उत्पादन सम्बन्ध के भयो दलाल चरित्रको भयो दलाल चरित्रको उत्पादन सम्बन्ध भएको हुनाले अस्थिरता व्यापक भयो त्यसको त्यसको उपज अहिले सिकेरा त्यसको उपज अहिले रवि लाम्चाने हो त्यसको उपज चाहिँ अहिले माओवादी पनि भन्छु त्यसकारणले यो दलाल उत्पादन सम्बन्धले देशमा अस्थिरता लैजाने भएको हुनाले यी चरित्रहरू राजनीतिमा के अरे देयर इज नो पर्मानेन्ट फ्रेन्ड एन्ड एनिमी इन पोलिटिक्स एभ्रिथिङ इज पोसिबल इन पोलिटिक्स भन्छ होइन राजनीतिमा उहाँहरू
समीकरण बनाउनु होला, बिगार्नु होला, सरकार बनाउनु होला, नचलाउनु होला, उहाँहरू जेसुकै गर्नुहुन्छ, उहाँहरूको अधिकार। तर कानुनमा त्यस्तो गर्न पाइँदैन। कानुन निश्चित सिद्धान्तमा बनेको हुन्छ, संविधानवाद र संविधान अन्तर्गत सिद्धान्तमा बनेको हुन्छ, र कानुनलाई त्यस कारणले सरकारले, राजनीतिक पार्टीका नेताहरूले आफू खुसी आफ्नो फाइदामा जथाभावी चलाउन पाइँदैन। त्यो निश्चित मापदण्ड र निश्चित अझ यसका सम्बन्धमा नेपालको संविधान, सर्वोच्च अदालतका फैसला, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, सारा कुराहरूको विपरीत हुने गरी यो अध्यादेश बनाउनु हुँदैन। हिजो केपी ओलीलाई नेपाली जनताले तपाईँको के भन्दाखेरि सत्ता दिए, उहाँले पनि नेपाली जनताले धोका दिनुभयो। आज त्यसको बदलामा नेपाली जनताले शेरबहादुर देउवाजीलाई अगाडि ल्याउनु भयो, शेरबहादुर देउवाले पनि त्यसरी नेपाली जनताले धोका दिने हो भने नेपाली जनताका लागि खोज्ने के हुने भन्ने स्थिति आउँछ। हामीले कति सङ्घर्ष गर्ने राजनीतिक पार्टीका नेताहरूले, पटक पटक हामीले विश्वास गर्ने अनि जनताले कति सङ्घर्ष गर्ने। त्यस कारणले मेरो विनम्रतापूर्वक उहाँहरूलाई पनि निवेदन के छ भन्दा, सम्माननीय प्रधानमन्त्रीज्यूलाई निवेदन के छ भन्दा, अविलम्ब यो विदेश, यो जुन राष्ट्रपति महोदय कहाँ उहाँले पठाउनु भएको छ यसलाई फिर्ता लिइदिनुहोस्। तुरन्त संसदको बैठक बोलाउने बरु प्रबन्ध मिलाउनुहोस्। जस्तो प्रकारको कानुन बनाउनु पर्ने हुन्छ संसदबाट। अन्तिममा छु, चोलेन्द्रको विदाईलाई तपाईँले कुन रूपमा लिनुहुन्छ? अन्तिममा चोलेन्द्रको विदाई चाहिँ दुःखदायी विधा हो, त्यस्तो नहुनुपर्ने हो। उहाँले असंवैधानिक काम गर्नुभएको थियो, गलत काम गर्नुभएको थियो, उहाँ असक्षम मान्छे हुनुहुन्थ्यो, न्यायालयको नेतृत्व सम्हाल्न नसक्ने मान्छे हुनुहुन्थ्यो। त्यस कारणले उहाँलाई पटक पटक कानुन व्यवसायीहरूले, नेपाल बार एसोसिएसनले तपाईँ न्यायालयको इज्जत बचाउनुहोस् र राजीनामा दिएर जानुहोस् भन्दा नमानेपछि स्वाभाविक गल्तीको सजायको स्वाभाविक परिणाम हो। धकाजू, चोरेन्द्रको बहिर्गमन एक लाइनमा है। यो कानुन राज्यको पास हो, फेरि अलिक फरक मत छ हिमालयको यस विषयमा। यति हो, यति हो रिजालज्यू। होइन, बाटो जुनसुकै भए पनि उहाँको बहिर्गमन निश्चित थियो, तर अब उहाँ कानुनको जानकार साथीले भनिसक्नु भएपछि अब मैले त्यसमा थप भनिराख्नु परेन। अब गलत होस् र सही बाटो तरिका अप्नाइएको होस्, तर उहाँको बहिर्गमन चाहिने निश्चित थियो, स्वाभाविक हो। अब स्वाभाविकै स्वाभाविक जस्तै हो, त्यस्तै हो। अस्तो तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू दुईजनालाई फेरि पनि बधाई छ। यो 5 वर्ष संसद बचोस् र जनताको पक्षमा, सुशासन पक्षमा, जनपक्षीय काम गर्नुहोला, तर तपाईँहरू चाहिँ खबरदारी गरिरहनु होला, होइन? यही भन्न चाहन्छु। यो समय र संवादलाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी अहिले उठेका 3 विषय, सरकार गठन, त्यसरी अध्यादेश र चोरेन्द्रको बहिर्गमनको विषयमा केन्द्रित गरेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका पर्सा 4 नवनिर्वाचित सांसद, नेपाली कङ्ग्रेसका नेता रमेश रिजाल, त्यसै गरी बाँकी 1 नेकपा एमालेका नवनिर्वाचित सांसद, एमाले नेता सूर्यप्रसाद ढकाल, र त्यसै गरी नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्कबहादुर रावल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।